फिजिकल प्रोपर्टिज अफ अल्काइन चलिरहेको थियो, त्यसमध्ये एडिसन अफ एचएक्स। यदि एचएक्सलाई एड गर्यो भने के हुन्छ? सुरुमा हाइड्रोजिनेसन एडिसन अफ एच, हेलोजिनेसन एक्स, एडिसन अफ एचएक्स र हाइड्रेसन एडिसन अफ एच2। यसको बारेमा एकछिनमा आउँदैछ। र एचएक्सलाई एड गर्दा चाहिँ के हुन्छ त? यो जहिले पनि एचएक्स एड गर्दाखेरि एचलाई एकतिर हाल्नुपर्ने, एक्सलाई अर्कोतिर हाल्नुपर्ने, अब कतातिर हाल्ने हुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर हामीले म्याक्सिमम अनसिमेट्रिकल अल्काइन लिने गर्दछौँ। र अनसिमेट्रिकल अल्काइन लिएपछि जब एचएक्स हालिन्छ, एच चाहिँ म्याक्सिमम हाइड्रोजन भएकै पोर्सनतिर जान्छ। मार्कोनिकप्स रुल अनुसार हाइड्रोजन आएर यतातिर एट्याच हुन्छ र एक्स चाहिँ आएर यो सेन्ट्रल सीतिर एट्याच हुने गर्छ। मार्कोनिकप्स रुल लगाउन परेको कारणले गर्दाखेरि यसलाई अनसिमेट्रिकल लिएको, नत्र यहाँ पनि सिमेट्रिकल, यहाँ पनि सिमेट्रिकल र अब आउनेमा पनि सिमेट्रिकल लिने गरिन्छ भने यो एचएक्समा मात्रै अनसिमेट्रिकल लिएको। सुरुमा एक्स एड गर्ने, यहाँनिर यो बिचमा एक्स भएको बनायो, यसलाई यो भिसिनल फर्म भयो, यो भिनाइल फर्म भयो। भिसिनल फर्म भनेको सिङ्गल बोन्ड भएको फर्मलाई भनिन्छ, भिनाइल भनेको डबल बोन्डलाई भनिन्छ र एसिटाई भनेको ट्रिपल बोन्डवालालाई भनिन्छ। र जब यसलाई चाहिँ एचएक्ससँग ट्रिट गर्यो, यो फर्म भयो, त्यसपछि फेरि फर्दर मोर एचएक्स फेरि एड गर्दाखेरि के हुन्छ? अझै एक्स आएर यहाँ टाँसिन्छ र यतातिर CH3 बनाउँछ। र यो एसिटाई र यो फेरि कुन फर्ममा गयो त? भिसिनल फर्ममा गयो, अर्थात् सिङ्गल बोन्डेडवाला फर्ममा गयो। सबैतिर सिङ्गल बोन्ड मात्रै छ। यस्तो हुन्छ एचएक्ससँगको रियाक्सनमा। अब हेरौँ H2O सँगको अथवा हाइड्रेसन। एडिसन अफ वाटर गर्नुभन्दा अगाडि हामी टोटोमेरिजम भन्ने एउटा टपिकलाई थोरै बुझिहालौँ। टोटोमेरिजम भनेको के हो भने किटो फर्म र इनोल फर्मको बिचमा टकराव। किटो फर्म भनेको के हो त? अल्डिहाइड र किटोन्स को स्ट्रक्चरलाई किटो फर्म भन्छ भने इनोल फर्म भनेको इएनई इन प्लस ओल बनेको, इन प्लस ओल बनेकोलाई इन भनेको के हो? डबल बोन्डेड, ओल भनेको अल्कोहल। अर्थात् किटो फर्म भन्नुको मतलब के हो? CH3 C यतातिर OH यो पनि हुनसक्छ र अर्को म्याक्सिमम किटोन फर्म नै हुन्छ, किटोन फर्ममै रहेको हुन्छ या फिर अल्डिहाइड फर्ममै रहेको हुन्छ। र मेनली अल्डिहाइड चाहिँ देख्न पाइन्छ, किटोन भन्दा नि अल्डिहाइड चाहिँ देख्न पाइन्छ। यहाँनिर के हुन्छ भने CH3 हो, यस्तो फर्ममा बसेको छ भने अब इनोल फर्म भनेको के हो त? CH2 डबल बोन्ड इन बनाउनु पर्यो, C सिङ्गल बोन्ड OH ओल पनि हाल्नु पर्यो नि त। यसरी बसेको छ भने यसलाई इनोल फर्म भन्छ। र यी दुईटामा मुभ भइरहन्छ। यो हाइड्रोजन अहिले यहाँ छ भने अर्कोचोटिमा यहाँ पुग्यो, अर्कोचोटिमा यहाँ सर्छ, यहाँबाट यहाँ सर्छ, यहाँ सर्छ, जसको कारणले गर्दाखेरि यो फर्म आउँछ। र यसरी नै यो इक्विलिब्रियममा रहन्छ र यसलाई टोटोमेरिजम भन्छ। किटो इनोल फर्ममा बस्ने भएको कारणले, किटोन र इनोलमा चेन्ज हुने भएको कारणले गर्दाखेरि यसलाई किटो इनोल फर्मेसन भनिन्छ। यसको केसमा के हुन्छ होला? CH2 डबल बोन्ड कार्बन सिङ्गल बोन्ड OH यतातिर CH3 यस्तो पनि हुनसक्छ। अब या फिर डबल बोन्ड यतातिर लागेर CH3 सिङ्गल बोन्ड कार्बन डबल बोन्ड CH2 सिङ्गल बोन्ड OH र यसलाई भन्छ टोटोमेरिजम, किटो इनोल फर्मेसन। अब यसको रियाक्सन कस्तो हुन्छ होला त? सुरुमा इथाइन लिउँ एउटा, ट्रिपल बोन्ड कार्बन सिङ्गल बोन्ड H, यसमा वाटर एड गर्ने। वाटर एड गर्नुको मतलब HOH लाई एड गर्ने भने यसबाट के फर्म हुन्छ? CH2 C यो CH भयो, यहाँनिर हाइड्रोजन आएर एड भइरहेछ, C सिङ्गल बोन्ड OH सिङ्गल बोन्ड H। यहाँ के भइरहेछ त? यहाँ डबल बोन्ड के भइरहेछ भन्दाखेरि
यो डबल बोन्ड यहाँनिर आएर हाइड्रोजन बसिरहेछ, यसमा आएर हाइड्रोजन जबरजस्ती एड भइरहेछ, जस कारणले गर्दाखेरि यहाँनिर यो डबल बोन्ड ब्रेक भएर एउटा हाइड्रोजन ट्रिपल बोन्डबाट डबल बोन्डमा गएर यहाँनिर एउटा हाइड्रोजन टाँसियो। इट्स सिम्पल एज द्याट। र अर्को कार्बनको पनि डबल बोन्ड ब्रेक द यो ट्रिपल बोन्डको लागि घटाउनुलाई के गर्नुपर्छ त, अर्को ओएचलाई ल्याएर यो कार्बनसँग हाल्यो, एउटासँग एच जोडिदिने हो भने अर्कोसँग ओएच जोडिदिएको, त्यति नै भइरहेछ। अब यो कुन फर्म भयो त, यो इनोल फर्म भयो। इनोल फर्म जहिले पनि टोटोमेरिजममा जान्छ र किटो फर्म पनि गरिदिन्छ। किटो फर्म हुनुको मतलब के हो त, कार्बन सिङ्गल बोन्ड ओएच एच, त्यसरी किटो फर्मेसन पनि गरिदिन्छ। हो यस्तो हुन्छ एडिसन अफ वाटर या फिर हाइड्रेसन अफ अल्काइनमा। When alkyne is treated with water in presence of 1% mercuric acetate, mercuric sulfate HgSO4 and 42% sulfuric acid H2SO4, at first enol is obtained. Enol just like vinyl alcohol पनि हुन्छ, vinyl को मतलब डबल बोन्ड, vinyl को मतलब सिंगल, vinyl vinyl को मतलब डबल र acetyl एसिटाइल भनेको ट्रिपल। यहाँबाट भिसिनल अल्कोहल भिनाइल अल्कोहल डबल बोन्डेड भिनाइल अल्कोहल अब्टेन भयो, VINYL भिनाइल अल्कोहल अब्टेन भयो। र यो फेरि टोटोमेरिजममा किटो इनोल टोटोमेरिजम, टोटोमेरिजममा गएर यसबाट किटो फर्म पनि आयो, किटो फर्म यो इनोल फर्म, इनओल फर्म किटोन अल्डिहाइडको फर्म आइरहेछ, किटो फर्म हो सर यस्तो किटो फर्म हो। अब यसमा चाहिँ कुन स्टेबल हुन्छ भन्दाखेरि यो किटो फर्म चाहिँ अलिकति स्टेबल, मोर स्टेबल हुने गर्दछ यसमा, र यो दुईटा इक्विलिब्रियममा रहिरहेको हुन्छ। Vinyl alcohol is also called enol to give, which rearranges to give keto structure or keto form. This enol and keto structure remain in equilibrium when two compounds having same molecular formula remain in equilibrium. They are called tautomers. These two are the tautomers of each other, and this process is known as tautomerism. The above reaction is an example of keto-enol tautomerism. यस्तो हुन्छ। अब HX सँगको एउटा इक्जाम्पल हेर्दिउँ र यो सँगको एउटा इक्जाम्पल हेरौँ र यो केमिकल प्रोपर्टिजबाट खतम पार्दिउँ। जस्तै यहाँ अनसिमेट्रिकल लिनुपर्ने हुन्छ, जस कारणले गर्दा हामी अनसिमेट्रिकल लियौँ। CH3 C ट्रिपल बोन्ड CH प्लस HX को ठाउँमा HI एड गरेँ मैले भने के भयो, CH3 C 2 आइडो प्रोपिन बन्ने रहेछ CH2। अब यो फेरि फर्दर रियाक्सनमा गयो, HX हालेपछि त्यसपछि के बन्ने रहेछ, CH2 सिंगल बोन्ड C, यतातिर पनि I, यतातिर पनि I, यतातिर CH3 2 डाइआइडो प्रोपेन बन्ने रहेछ बाई एडिसन अफ HX। अब एडिसन अफ H2O को इक्जाम्पल हेरौँ। CH3 C, यो सिमेट्रिकलमा लिएको थियो, सिमेट्रिकलमा ठ्याक्कै यही नै हुन्छ, यही नै एउटा इक्जाम्पल मानौँ। अब अनसिमेट्रिकलमा हेरिदिउँ, प्लस HOH in presence of H2SO4 and HgSO4. H2SO4 यो 1% 42% gives CH3C single bond OH CH2C
नो सिंगल CH3C सिंगल बॉन्ड OH डबल बॉन्ड CH 1 2 3 4 ओके यस्तो फर्म हुने रहेछ। अब यो फेरि टोटोमेरिजममा गयो अनि के फर्म गर्यो CH3C सिंगल बॉन्ड डबल बॉन्ड O किटो फर्म यो इनोल फर्म भयो किटो फर्ममा सिंगल बॉन्ड CH3 यो भनेको किटो फर्म भयो र यसरी यो फर्म हुने गर्दछ 1 2 3 4 यहाँ 2 हुन्छ। दिस इज एन एक्जाम्पल अफ कीटोइनल टोटोमेरिजम एंड एक्जाम्पल अफ केमिकल प्रॉपर्टीज अफ अल्काइन on addition of water or hydration of alkyne। एसिडिटी अफ अल्काइन्स अल्काइन्स भन्नाले के बुझिन्छ एसिडिक क्यारेक्टर भन्नाले के बुझिन्छ जब कुनै कम्पाउन्डमा मेटललाई हालेपछि मेटलसँग रियाक्ट गरेर यसले एउटा केही फर्म गरेर हाइड्रोजन लिबरेट गर्नुपर्ने हुन्छ। हाइड्रोजन लिबरेट गर्नुपर्ने हुन्छ त्यसले एसिडिक क्यारेक्टर देखाउने गरेको भनेर मानिन्छ। भनी जुन अल्काइन त्यो अल्काइन जसमा हाइड्रोजन चाहिँ डाइरेक्टली एट्याच छ कार्बनसँग भनी तिनीहरू भनेका एसिडिक क्यारेक्टर भएका हुन्। जस्तै कार्बन ट्रिपल बन्ड विथ कार्बन यतातिर पनि CH3 यतातिर पनि CH3 छ भने यो एसिडिक क्यारेक्टर भएको हो त होइन। कुन हुन्छ CH ट्रिपल बन्ड CH3 यो एसिडिक क्यारेक्टर भएको त हो किनभने एउटा ट्रिपल बन्डेड कार्बनको नजिक हाइड्रोजन टाँसिएको छ त्यसैले यो एसिडिक हो। अब कार्बन ट्रिपल बन्ड H कार्बन सिंगल बन्ड H यो एसिडिक क्यारेक्टर भएको त एकदमै मजाले हो किनभने यस्तो छ दुईटैतिर हाइड्रोजन टाँसिया छन् यो हुँदैन यो भयो यो त एकदम मजाले दुईचोटि भयो। यसै कारणले गर्दाखेरि यसलाई चाहिँ एसिडिक क्यारेक्टरमा हाल्न मिल्छ यसले एसिड गर्ने रिलिज गर्ने गर्छ। जस्तै हामीले अब मानौँ यो चिजलाई लियौँ H C ट्रिपल बन्ड CH प्लस Na मेटलसँग रियाक्ट गऱ्यौँ भने के हुन्छ HC ट्रिपल बन्ड C माइनस Na प्लस हाइड्रोजन लिबरेसन भयो। अब जस्तै RC CH भयो प्लस लिथियमसँग ट्रेड गऱ्यौँ भने यसपालि लिथियमसँग गरौँ लिथियम सोडियम लिथियम पोटासियम जस्ता चिजसँग गर्दाखेरि यसले हाइड्रोजन लिबरेट गर्ने गर्दछ। RC ट्रिपल बन्ड C माइनस Na प्लस यो C माइनस र Na प्लस आएर कहाँ टाँसिन्छ जहाँनिर पहिले हाइड्रोजन बसेको थियो त्यही भएर यहाँ त अब हाइड्रोजन बस्ने ठाउँै छैन जस कारणले गर्दा Na प्लस र Na प्लस Li Ka जस्ता मेटलहरू आएर टाँस्न पाएन प्लस हाफ अफ हाइड्रोजन ग्यास हाइड्रोजन लिबरेट भयो हो। यसरी चाहिँ एसिडिक क्यारेक्टर छ अल्काइनमा भन्ने कुरो थाहा हुन्छ। यहाँनिर जुन बन्यो नि यसलाई भन्छौँ हामी एसिटाइलाइड ACETYLIDE एसिटाइलाइड ACETYLIDE एकदमै इन्ट्रेस्टिङ टपिक छ र एसिटाइल अल्काइनको एउटा अल्काइनभन्दा अलग्गै रहेर एसिटाइलाइडले बेग्लै एरिया स्कोप ओगटेको छ जुनमा चाहिँ C जस्तै H पनि हुनसक्छ R पनि हुनसक्छ R मानेर गरौँ C माइनस र यहाँनिर मेटल प्लस भएर बसेको हुन्छ मेटल हुने गर्दछ र म्याक्सिमम सोडियम पोटासियम र लिथियम नै म्याक्सिमम युज गरेको पाइन्छ। यसलाई के भन्छ एसिटाइलाइड। र अब एसिडिटी अफ अल्काइन्समा अर्को पोइन्ट भन्ने कुरो अल्काइन्स एसिडिक हुन्छन् भन्ने कुरो त थाहा भयो। अब अल्किन र अल्काइनको बिचमा चाहिँ कुन चाहिँ धेरै एसिडिक हुन्छ त भन्दाखेरि अल्केन भनेको के हो
CH3 सिंगल बन्ड CH3। अल्किन भनेको CH2 सिंगल डबल बन्ड CH2। अल्काइन भनेको CH ट्रिपल बन्ड CH। अब यसमा के हुन्छ S क्यारेक्टर यो कार्बन र यो कार्बन कुन हाइब्रिडाइजेसनमा छन् sp। यो कुन हाइब्रिडाइजेसनमा sp2 सिग्मा बन्ड गर्ने हो यहाँनिर सिग्मा बन्ड एउटा सिग्मा बन्ड s अर्को सिग्मा बन्ड हाइड्रोजनसँगको p अर्को सिग्मा बन्ड हाइड्रोजनसँगको sp2। त्यसरी नै यहाँ के हुन्छ sp3 हाइब्रिडाइजेसन भएको हुन्छ। यसमा s क्यारेक्टर कति छ त 25%, यसमा 33.33%, यसमा 50%। अर्थात् s क्यारेक्टर यतातिर जाँदाखेरि s क्यारेक्टर इन्क्रिज हुँदै गइरहेको छ। s क्यारेक्टर जसरी इन्क्रिज हुन्छ त्यसरी नै एसिडिटी पनि इन्क्रिज भएको हुन्छ। s क्यारेक्टर इन्क्रिज अर्थात् एसिडिटी इन्क्रिज। अल्किन र अल्काइनमा कुन धेरै एसिडिक छ यो एसिडिक छ अल्काइन, त्यसपछि अल्किन र यो s क्यारेक्टर इन्क्रिज हुँदाखेरि एसिडिक क्यारेक्टर पनि इन्क्रिज हुनुको पछाडि कारण चाहिँ के हो त s क्यारेक्टर इन्क्रिज हुनु मतलब इलेक्ट्रोनेगेटिभिटी बढ्नु। इलेक्ट्रोनेगेटिभिटी बढ्नुको मतलब इलेक्ट्रोन्सको न्युक्लियसतिर एट्र्याक्सन, s अर्बिटलको इलेक्ट्रोनको न्युक्लियसतिर एट्र्याक्सन पनि बढ्नु, जसको कारणले गर्दाखेरि यो जुन बाहिरको हाइड्रोजन हुन्छ त्यो निस्किन्छ, हाइड्रोजन निस्किन सजिलो हुनु, रिमुभल अफ हाइड्रोजन इलेक्ट्रोनिक s क्यारेक्टर बढ्दाखेरि इलेक्ट्रोनेगेटिभिटी पनि बढेको हुन्छ, जस कारणले गर्दाखेरि एट्र्याक्सन बिट्विन न्युक्लियस एन्ड इलेक्ट्रोन अफ s अर्बिटल पनि बढेको हुन्छ, जस कारणले गर्दा हाइड्रोजन निस्किन सजिलो हुन्छ। र यसरी अल्काइन चाहिँ अल्किन र अल्किन भन्दा धेरै नै एसिडिक हुन्छ। अब मेन टपिक यस पछाडि अल्काइन पछाडि आउनु भनेको एसिटाइलाइड। एसिटाइलाइडको एउटा च्याप्टरै जस्तो टपिक छ। एसिटाइलाइड भनेको यो